मैले रिसेन्टली मेरो युट्युब कम्युनिटीमा एउटा पोल राखेको थिएँ, तपाईँहरूलाई कति स्यालेरी भयो भने चाहिँ इनफ हुन्छ, मन्थली कति पैसा कमाउनुहुन्छ भने चाहिँ इनफ हुन्छ भनेर सोधेको थिएँ। र त्यहाँनिर 1-2 जना छोडेर सबैले बढी एक्सपेक्टेसन राखेको रहेछन्। तपाईँको कमेन्ट हेरेर थाहा हुन्छ, कसैले 1 लाख, 1.5 लाख, 2 लाख, 4 लाख भन्छन्। कोही मात्र 15,000, 20,000, 40,000, 50,000, 60,000 को लिमिटसम्म भनेका छन्। तपाईँहरूले मेरो एक्सपेक्टेसन ट्रेडिङबाट कति हो भनेर सोध्नुहुन्छ भने हामीले के गरेर राख्नुपर्छ भने मेरो ब्यालेन्स कति छ र त्यसको कति % कमाउने भनेर त्यसरी हामीले एउटा एक्सपेक्टेसन राख्नुपर्छ। सुरुमै ठुल्ठुलो एक्सपेक्टेसन राखेर ट्रेडिङ गर्यो भने अनि त्यसको रिजल्ट नपाएपछि हामीलाई नराम्रो लाग्छ, अनि नराम्रो लाग्दै गएपछि त्यो हाम्रो हेबिटमा देखिन्छ र त्यही हेबिटले गएर लास्टमा साइकोलोजीलाई बिगार्छ र हामी कसैले पैसा कमाउन सकिन्छ, ठुल्ठुलो क्यापिटल रिस्क गर्न थाल्छौँ वा दिनै ट्रेड गर्न मिल्ने वा अलिक सानो टाइम फ्रेममा छिर्दाखेरि धेरै चान्स भेटिन्छ, धेरै अपर्च्युनिटी भेटिन्छ भनेर हामी अनि सानो टाइम फ्रेममा छिर्न थाल्छौँ। त्यसैले जति पनि यो जड हुन्छ तपाईँको ट्रेडिङ रिजल्टमा देखिने मिस्टेक्सहरू वा तपाईँले रिजल्ट नपाउनुमा, यो एउटा एक्सपेक्टेसनले पनि ठुलो खेल खेल्छ। किनकि तपाईँको एक्सपेक्टेसन नै एकदमै सानो एक्सपेक्टेसन छ भने मिट भइहाल्छ वा मिट हुनु त्यति कष्ट गर्नु पर्दैन र तपाईँले आफ्नो ब्यालेन्सको ठुलो रिस्क पनि गर्नु पर्दैन। तर एक्सपेक्टेसन हाई छ भने अनि त्यो एक्सपेक्टेसन पुगेन भने नि त्यसले एफेक्ट गर्छ। त्यसैले म यो भिडियोमा तपाईँहरूलाई के भन्न चाहन्छु भने जहिले पनि एउटा एक्सपेक्टेसन राख्नुहुन्छ ट्रेडिङबाट कति कमाउने भनेर भने जहिले पनि सुरुमा चाहिँ थोरैको एक्सपेक्टेसन राख्नुहोस्। तपाईँको फ्युचरमा गएर 4 लाख 5 लाख कमाउने त्यो होला, तर सुरुमै त्यसरी नराख्नुहोस्। जति पहिले पनि 2 लाख 4 लाख भन्दै हुनुहुन्छ फिक्स हो, तपाईँहरूले रियल ट्रेडिङ गर्नुभएको छैन, डेमो गर्दै हुनुहुन्छ वा पण्डित च्यालेन्ज दिँदै हुनुहुन्छ। त्यसैले यी कुराहरूले धेरै कुरालाई असर पार्छ। तपाईँहरूले मेरो फर्स्ट पे आउट, सेकेन्ड पे आउट, थर्ड पे आउट लिएको भिडियो हेर्नुभएकै छ होला। त्यहाँनिर मैले कति 40,000 50,000 यस्तै विथड्र गरिरहेको हुन्छु। अनि $10,000बाट पनि मैले $1,000 मात्र मतलब यसो हेर्ने हो भने लगभग मैले 10% मैले मन्थली कमाएको छु त्यहाँबाट। मैले भनेपछि त्यस्तो एक्सपेक्टेसन राख्नुपर्छ। त्यस्तो एक्सपेक्टेसन राख्यो भने हामीले एउटा सर्टेन एमाउन्ट जुन चाहिँ रिस्क म्यानेजमेन्ट फलो गरेर एउटा सानै एमाउन्टको हामीले रिस्क गरेका हुन्छौँ पर ट्रेड। तर धेरै कमाउने छ भने त धेरै कमाउने छ भने त के गर्नु पर्यो, कि त ठुलो रिस्क गर्नु पर्यो कि त धेरै ट्रेड गर्नु पर्यो। अनि यो दुइटै चिज हाम्रो ब्यालेन्सको लागि नराम्रो हो। त्यसैले यो भिडियोमा भनेका कुराहरू तपाईँहरूले आफ्नो डे टु डे लाइफमा प्र्याक्टिस गर्नुहुन्छ होला भन्ने आशा गर्दै म यस भिडियोबाट बिदा लिन्छु।